आज शेर्पाहरूको ग्याल्पोलोसार सार्वजनिक बिदा दिने सरकारको निर्णय, कार्यक्रम कार्यान्वयनको बाटो खुलेको एमसीसीको भनाई, व्याख्यात्मक घोषणामा अमेरिकाले भन्दै आएको विषय रहेको राजदूत बेरीको प्रतिक्रिया, कुनै पनि देश विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता, एमालेलाई आरोप पुष्टि गर्न सभामुखको सचिवालयको चुनौती, संसद विघटन सही थियो भन्ने पुष्टि हुँदै गएको नेकपा एमाले सचिव लेखराज भट्टको भनाई, युक्रेन मामिलामा नेपाल हतारमा बोलेको नेकपा समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई, महाभियोग प्रस्ताव अलपत्र पर्न नदिने कानून मन्त्री बडुको भनाई, सुर्खेतको वीरेन्द्रनगरमा आजदेखि निषेधाज्ञा हट्ने, इन्धनको भुक्तानी दिन निगमले सरकारसँग फेरि माग्यो 4 अर्ब, पत्रकारको न्यूनतम पारिश्रमिक 25% बढाउन सिफारिस, चितवनमा काङ्ग्रेसको अधिवेशन आज हुँदै सभापतिमा 5 जनाको दाबी, सांसद मोहन बानियालाई 5 दिन हिरासतमा राख्न अनुमति, जसपाले असार 1 र 2 गते विधान अधिवेशन गर्ने, प्रमुख दलले वैदेशिक सम्बन्धलाई सत्ताको सिँढी बनाएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई, कच्चा तेलको मूल्य 11 वर्ष यताकै उच्च बिन्दुमा, नेपालको जलविद्युतको बजारीकरण भन्ने नाराका साथ चैत 18 गतेदेखि हाइड्रो एक्सपो हुने, नेपालबाट विदेश पुर्याइएका मूर्ति फिर्ता ल्याउन पहल भइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई, दुर्गमबाट काठमाडौँ आएका विद्यार्थीले सहुलियतमा विद्युतीय चुलो पाउने र बी डिभिजन लिगमा श्री भगवती सरस्वती र बोइज युनियन क्लबको विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ ग्याल्पोलोसारको प्रसङ्गबाट। सरकारले आज बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णयअनुसार शेर्पा समुदायको ग्याल्पोलोसारको अवसरमा आज सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले सूचना निकालेर जनाएको छ। यही फागुन 16 गते बसेको मन्त्री परिषदको निर्णयअनुसार सार्वजनिक बिदा दिएको मन्त्रालयका सूचना अधिकारीले निकाल्नु भएको विज्ञप्तिमा भनिएको छ। मन्त्रालयको सूचना अनुसार आज सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था बन्द हुने भएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको प्रतिनिधि सभाले एमसीसी सम्झौता पारित गरेपछि कार्यक्रम कार्यान्वयनको बाटो खुलेको बताएको छ। एमसीसीको मुख्यालयले मङ्गलबार राति जारी गरेको विज्ञप्तिमा एमसीसी सम्झौता अनुमोदनले यस अन्तर्गत परियोजनाको काम अघि बढाउन बाटो खुलेको उल्लेख गरिएको छ। एमसीसी सम्झौता अनुमोदनपछि नेपाल सरकारसँग सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक देशका रूपमा सहकार्य गर्ने एमसीसीले उल्लेख गरेको छ। एमसीसी परियोजनाले नेपालमा विद्युत विस्तार, ढुवानी खर्चमा कटौती गर्नुका साथै धेरै रोजगारी सिर्जना गर्ने एमसीसी मुख्यालयले जनाएको छ। यसैबीच अमेरिकी राजदूत र्यान्डी बेरीले प्रतिनिधि सभाबाट अनुमोदन भएको एमसीसीको व्याख्यात्मक घोषणा अमेरिकाले भन्दै आएको विषय भएको बताएका छन्। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले बुधबार गृहमन्त्री बालकृष्ण खाँडसँगको भेटमा व्याख्यात्मक घोषणामा असहमति नरहेको बताएका मन्त्री खाँडको सचिवालयले जनाएको छ। एमसीसीबारे सरकार र प्रतिनिधि सभाको व्याख्यात्मक घोषणा हामीले पहिलेदेखि भन्दै आएको विषय हो, भेटमा राजदूत बेरीले राखेको धारणा उद्धृत गर्दै गृहमन्त्रीको सचिवालयले भनेको छ। 15 फागुनमा प्रतिनिधि सभाले एमसीसी सम्झौता 12 मुद्दे व्याख्यात्मक घोषणासहित अनुमोदन गरेको थियो, तर कतिपय दल र तिनका नेताहरूले व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार नगर्ने टिप्पणी गरेका थिए। मन्त्री खाँडसँगको भेटमा अमेरिकी राजदूत बेरीले प्रधानमन्त्री, नेपाल सरकार र राजनीतिक दलको स्पष्ट भूमिकाले एमसीसी पास हुन सकेको बताएका थिए। गृहमन्त्री खाँडले प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास गराउन प्रतिपक्षमा हुँदा र अहिले सरकारमा हुँदा पनि दृढ रहेको बताए। एमसीसीको विषयले वर्तमान सरकारलाई असर नगरोस् भन्नेमा प्रधानमन्त्री चिन्तित हुनुहुन्थ्यो, जुन सफल भयो उनले भने। सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध भ्रामक आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। मङ्गलबार एमाले अध्यक्ष ओलीले सभामुखले कुनै समय एमसीसी सम्बन्धी प्रस्ताव टेबल गर्न परेमा आत्महत्या गर्छु भन्ने जस्ता आवेगपूर्ण अभिव्यक्ति दिएको भनी टिप्पणी गरेका थिए। उनले एमसीसी सम्झौता टेबल गर्ने विषयलाई लिएर सभामुखले पदीय कर्तव्यको पालना भन्दा दल विशेषको आज्ञा पालन गरेको पनि आरोप लगाएका थिए। ओलीको वक्तव्य आएको भोलिपल्ट सभामुखको सचिवालयले प्रेस नोट जारी गर्दै सभामुखका प्रेस विज्ञ श्रीधर नौपानेले सभामुखले बोल्दै नबोलेको विषयमा काल्पनिक तथ्य बनाई गलत भाष्य बनाउन खोजेको भन्दै
आपत्ति जनाएका छन्। लोकतन्त्र र संवैधानिक सर्वोच्चताको पक्षमा उभिनु भएका सम्माननीय सभामुखलाई जोडेर गरिएको प्रचार राजनैतिक पूर्वाग्रहबाट प्रेरित देखिन्छ। प्रेस नोटमा उल्लेख छ। सञ्चार विज्ञ नेउपानेले एमाले सभामुखले बोलेको भनी प्रचार गरेको विषयको पुष्टि गर्न पनि चुनौती दिएका छन्। सभामुखको सचिवालयले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्न अमर्यादित एवं अशोभनीय तवरले भ्रम सिर्जना गर्न खोजेको टिप्पणी समेत गरेको छ। सरकारले सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदले गरेका निर्णय हिजो बुधबार सार्वजनिक गर्दै सरकारको धारणा राख्नु भएको हो। मन्त्री कार्कीले देशको परराष्ट्र नीतिको मर्मअनुसार छिमेकी मित्र राष्ट्र भारत र चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता रहेको बताउनुभयो। सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्न परराष्ट्र नीति मर्मअनुसार भारत चीन लगायत कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता छ उहाँले भन्नुभयो। सरकारले नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाप्रति आभार समेत प्रकट गरेको छ। यस्तै मन्त्री परिषदले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC प्रतिनिधि सभाबाट अनुमोदन गर्न सहज वातावरण निर्माण गर्ने सबै राजनीतिक दल, बुद्धिजीवी लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन समेत गरेको छ। नेकपा एमालेका सचिव लेखराज भट्टले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन सही पुष्टि हुँदै गएको बताएका छन्। बुधबार प्रेस चौतारी कैलालीले धनगढीमा गरेको कार्यक्रममा उनले सरकार, संसद र अदालतको गतिविधि हेर्दै जाँदा जनादेशमा जाने निर्णय सही देखिएको बताएका हुन्। मुलुक ताजा जनादेशमा जाने कुरा सही थियो भनेर अदालतभित्र देखिएका समस्या गठबन्धन सरकार र प्रतिनिधि सभामा देखिएको गतिविधिले पुष्टि गर्दै लगेको छ भट्टले भने। सभामुखले पार्टीको कार्यकर्ताको भूमिका खेल्दा व्यवस्थापिका पनि कोमामा पुगेको छ। कार्यपालिका र न्यायपालिकाको हालत पनि उस्तै छ। उनले अहिले मुलुकका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कोमामा पुगेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले रुस र युक्रेन बीचको युद्धमा नेपालले हतार प्रतिक्रिया दिएको टिप्पणी गरेका छन्। दुई छिमेकी भारत र चीन तटस्थ बस्दा नेपालले हतारमा बोलेको उनको भनाइ छ। परराष्ट्र मन्त्रालयले 12 फागुनमा एक विज्ञप्ति जारी गरी सार्वभौम मुलुकमाथि बल प्रयोग गर्नु गलत भएको बताएको थियो। बुधबार विराटनगरमा आयोजित एक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता खनालले सोही विषयमा टिप्पणी गर्दै नेपालले असंलग्न परराष्ट्र नीति लिएकाले हतारमा बोल्न नहुने बताएका हुन्। नेपाल के अमेरिकी शिविरमा ढल्किएको हो, यसको जवाफ प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुपर्छ। केही समय अघि अमेरिकाले आयोजना गरेको डेमोक्रेटिक समिटमा नेपाल पनि सहभागी भएको बताउँदै उनले थपे उहाँ प्रधानमन्त्री के अमेरिकी शिविरको मान्छे हो, होइन भने उहाँ जस्तो मान्छेले कस्तो कार्यक्रममा भाग लिने हो सोच्नुपर्छ। खनालले बदलिएको परिस्थितिमा नेपाल सन्तुलित रूपमा प्रस्तुत हुनुपर्ने बताए। छिमेकीलाई चिढ्याउन नहुने पाठ युक्रेन र रसियाको विवादबाट सिक्नुपर्ने बताउँदै उनले सन्तुलित ढङ्गबाट प्रस्तुत हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव अलपत्र नपर्ने बताएका छन्। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले प्रतिनिधि सभाको अबको बैठकले महाभियोग प्रस्तावलाई सिफारिस समितिमा पठाउने दाबी गरे। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूले गत फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। सो प्रस्ताव दर्ता भएपछि प्रधान न्यायाधीश जबरा हाल निलम्बित अवस्थामा छन्। बुधबार संसद भवनमा कानुन मन्त्री बडुलाई पत्रकारहरूले महाभियोग प्रस्ताव अलपत्र परेको हो भनी प्रश्न गरेका थिए। जवाफमा उनले भने अलपत्र कहाँ पर्छ पर्दैन, यसले आफ्नो स्वाभाविक कोर्स लिन्छ। उनले भने महाभियोग प्रस्तावबारे राजनीतिक दलहरूसँग छलफल भइरहेको र सबैको सल्लाह अनुसार आउने बैठकबाट महाभियोग सिफारिस समितिमा पठाउने तयारी भएको मन्त्री बडुको भनाइ छ। सबैसँग सल्लाह भइरहेको छ, आउने बैठकमा प्रक्रिया अघि बढ्छ उनले भने। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन IOC-लाई पेट्रोलियम पदार्थ खरिदको भुक्तानी दिन सरकारसँग पुनः रकम माग गरेको छ। पेट्रोलियम खरिदको भुक्तानी गर्न रकम नपुगेपछि मूल्य स्थिरीकरण कोषबाट रकम जुटाइदिन मन्त्रालयलाई पत्रचार गरिएको निगमले जनाएको छ। निगमले 1 महिनाको अवधिमा दोस्रो पटक थप रकम माग गरेको हो। अपुग 4 अर्ब रुपियाँ माग गरेर मन्त्रालयलाई पत्रचार गरिएको निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिए। आगामी 24 फागुनमा IOC-लाई बुझाउनुपर्ने इन्धन खरिदको 25 अर्ब रुपियाँ जोहो गर्न रकम अभाव भएपछि 4 अर्ब रुपियाँ रकम जुटाइदिन निगमले सरकारसँग माग गरेको उनले बताए। अहिले खरिद गरेर बिक्री गरेको इन्धनबाट प्राप्त रकमले भुक्तानी गर्न नपुगेको भट्टराईले बताए। यो महिनाको भुक्तानी गर्न पैसा नपुगेपछि 4 अर्ब रुपियाँ माग गरेको पत्रचार गरेका छौँ उनले भने। कुल 13 अर्ब रहेको यस्तो कोषबाट यसअघि नै 1 अर्ब 80 करोड रुपियाँ निगमले लगिसकेको छ। जनवरी महिनाको पहिलो किस्ता बुझाउन गत फेब्रुअरीमा उक्त रकम लिइएको थियो।
पेट्रोलियम पदार्थको बढ्दो मूल्य र उपभोक्ता मूल्यको अन्तर चिरेर मूल्य वृद्धि रोक्न वाणिज्य सचिवको अध्यक्षतामा रहेको यो कोषमा अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयका सहसचिव सदस्य रहन्छन्। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार 8 र 23 मार्चमा गरी 2 किस्तामा आइओसीलाई झण्डै 25 अर्ब रुपियाँ भुक्तानी गर्नुपर्छ। मङ्गलबार भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्यअनुसार 15 दिनमा 3 अर्ब 9 करोड रुपियाँ अतिरिक्त भार थपिएको छ। यसअघि नै 465 रुपियाँ प्रति सिलिन्डर घाटा रहेको खाना पकाउने ग्यासमा थप 100 रुपियाँ घाटा थपिएको निगमले जनाएको छ। यस्तै पेट्रोलमा 20 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 16 रुपियाँ हाराहारी घाटा भएको निगमले जनाएको छ। वीरेन्द्रनगरमा मङ्गलबार बेलुकादेखि जारी निषेधाज्ञा आज हट्ने भएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले एक विज्ञप्ति जारी गर्दै निषेधाज्ञा हटेको जानकारी गराएको हो। एमसीसी संसदबाट अनुमोदन भएको विरोधमा नेत्री विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहितका विभिन्न दलले गरेको विरोध प्रदर्शनका कारण सोमबार बिहानदेखि वीरेन्द्रनगर तनावग्रस्त बनेको थियो। प्रदर्शन नियन्त्रण बाहिर गएपछि स्थानीय प्रशासनले बिहिबार साँझदेखि कर्फ्यू लगाएको थियो। स्थिति सामान्य बन्दै गएपछि बुधबार 7 बजेदेखि वीरेन्द्रनगरका केही क्षेत्रमा मात्र निषेधाज्ञा लगाइएको थियो। सोमबार बेलुका बन्दकर्ताहरूले विभिन्न दलका कार्यालयमा तोडफोड र आगजनी समेत गरेका थिए। न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमजीवी पत्रकारको आधारभूत तलब 25% वृद्धि गर्न सरकारलाई सिफारिस गरेको छ। समितिले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई श्रमजीवी पत्रकार कर्मचारी एवं कामदारको पारिश्रमिक पुनरावलोकन सिफारिस 2078 प्रतिवेदन पेश गर्दै श्रमजीवी पत्रकार कर्मचारी र कामदारको न्यूनतम आधारभूत तलब 25% बढाउन सिफारिस गरेको हो। हाल पत्रकारको न्यूनतम आधारभूत तलब 24,500 रुपियाँ कायम रहेको छ। समितिका अध्यक्ष राजेन्द्र अर्यालले न्यूनतम आवश्यकता, बजार भाउमा आएको उतार चढाव र अन्य क्षेत्रमा कार्यरत श्रमजीवीको तुलनात्मक पारिश्रमिक दरको अध्ययन गरी 25% तलब वृद्धिको सिफारिस गरिएको बताए। प्रतिवेदन बुझ्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समितिको सिफारिस कार्यान्वयनका लागि छलफल गर्ने बताएका छन्। तपाईहरूले दिएको सुझावहरू के गर्न सकिन्छ त्यसका निमित्त मन्त्रालयमा सबैसँग छलफल गरेर हामी पनि माग सबैको फटाफट पूरा गरौँ भन्ने चाहन्छौँ, तर ती मागहरू पूरा गर्न कति कठिन छ, कठिनाइका बावजुद पनि कसरी पूरा गर्न सकिन्छ त्यसको बाटो खोजेर हामी अघि बढौँला उनले भने। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारको तलब 50% वृद्धि हुनुपर्ने धारणा राखेका छन्। पटक पटक स्थगित हुँदै आएको काङ्ग्रेस चितवनको 14औं जिल्ला अधिवेशन बिहिबार र शुक्रबार हुने भएको छ। काङ्ग्रेसको केन्द्रीय अधिवेशन अगाडि नै गरिसक्नुपर्ने जिल्ला अधिवेशन विभिन्न कारण देखाउँदै स्थगित भएको थियो। अब भने अधिवेशन निश्चित भएको काङ्ग्रेस चितवनका सचिव उत्तम जोशीले जानकारी दिनुभयो। नारायणगढको नारायणी कला मन्दिरमा हुने अधिवेशनले 7 पदाधिकारी सहित 48 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। अधिवेशनले जिल्लाका 3 निर्वाचन क्षेत्रबाट 11 जनाका दरले 33 महासमिति सदस्यको चयन गर्नेछ। काङ्ग्रेस जिल्ला सभापतिका लागि 5 जनाले आकांक्षा राखेका छन्। सभापतिका लागि उत्तम जोशी, सूर्यकान्त घिमिरे, कैलाश कोइराला, राजेश्वर खनाल, मिलनबाबु श्रेष्ठ चुनावी प्रतिस्पर्धामा उत्रिँदैछन्। जोशी काङ्ग्रेस चितवनका सचिव हुन्। घिमिरे निविसङ्घका पूर्व जिल्ला सभापति, कोइराला जिल्ला उपसभापति हुन्। खनाल महासमिति सदस्य हुन् भने श्रेष्ठ बागमती प्रदेशसभा सदस्य एवं प्रदेश मन्त्री समेत हुन्। आकांक्षीहरूको सङ्ख्या घटाउनका लागि नेताहरूले छलफल तीव्र भने पारेका छन्। काङ्ग्रेसका केन्द्रीय नेता समेत चितवन आएर आफ्ना पक्षलाई जिताउन लबिङ थालेका छन्। काङ्ग्रेसको सबभन्दा बढी क्रियाशील सदस्य भएको जिल्लाको रूपमा चितवनलाई लिने गरिन्छ। सोही कारण केन्द्रीय नेताहरूले यसलाई विशेष महत्त्व दिने गरेका छन्। चितवनमा तुलनात्मक रूपमा कमजोर मानिएको देउवा पक्षबाट सभापतिको एकमात्र उम्मेदवार मिलनबाबु श्रेष्ठ हुन्। बाँकी सबै पौडेल कोइराला पक्षका हुन्। रामचन्द्र पौडेलका उम्मेदवार सूर्यकान्त घिमिरे हुन् भने उत्तम जोशीले आफू शशाङ्क कोइराला पक्षको आधिकारिक उम्मेदवार भएको बताउँदै आएका छन्। कैलाश र राजेश्वर खनालले पनि आफूलाई कोइराला पक्ष भएको मान्दै आएका छन्। जिल्लामा पूर्व सभापतिहरूको समूह कतातर्फ लाग्छ त्यसतर्फ नै जितको सम्भावना देखिन्छ। संस्थापन स्तरका उम्मेदवार मध्ये एक बनाउन गृहकार्य भइरहेको छ। सभापति निर्वाचन हुनका लागि 51% मत आवश्यक पर्छ। पहिलो चरणमा 51% मत ल्याउन नसके दोस्रो चरणमा सबभन्दा धेरै मत ल्याउने 2 जना बीच पुनः मतदान गर्नुपर्ने हुन्छ। 2906 मतदाता छन्। शुक्रबार मनोनयनको कार्यक्रम सम्पन्न गरी शनिबार मतदान प्रक्रिया अघि बढाइने निर्वाचन समितिका संयोजक ज्ञानेन्द्र प्रसाद अधिकारीले जानकारी दिए। नेकपा एमालेका निर्वाचित मुगुका सांसद मोहन बानियालाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जबरजस्ती करडी सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न जिल्ला अदालत बाँकेले अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी मधुसूदन न्यौपानेले अदालतबाट प्राप्त समयमा थप अनुसन्धान र बानियाको बयान प्रक्रिया थालिने जानकारी दिए। बानियाले बलात्कार गरेको भन्दै 40 वर्षीय पीडित महिलाले 27 माघमा जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। त्यसको आधारमा प्रहरीले 16 फागुनमा उनलाई पक्राउ गरेको थियो। आफूले दिएको 25 लाख रुपियाँ फिर्ता गर्छु भनेर सांसद बानियाले
19 माघमा होटलमा बोलाएको र जबरजस्ती करणी गरेको पीडितले दिएको जाहेरीमा उल्लेख छ। बानियाले आफू विरुद्ध झुट आरोप लगाइएको दाबी गर्दै आएका छन्। जनता समाजवादी पार्टी जसपाले आगामी असार 1 र 2 गते पार्टीको विधान अधिवेशन गर्ने भएको छ। फागुन 13 गते सुरु भएको केन्द्रीय कार्यकारिणी समितिको बैठकले विधान अधिवेशनको निर्णय गरेको केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले जानकारी दिएका छन्। यस्तै बैठकले फागुन 28 गते संघीय परिषद र फागुन 29 र 30 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने निर्णय समेत गरेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिडी बनाएका कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको बताएका छन्। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहण गर्ने सिडीको रूपमा प्रयोग गरेको कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको बताएका हुन्। प्रमुख राजनीतिक दलहरूकै कारण नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा परिणत भएको उनले बताए। उनले दलहरूको सत्ता केन्द्रित क्रियाकलापका कारण देश गम्भीर सङ्कटतर्फ उन्मुख भएको पनि बताएका छन्। अध्यक्ष लिङ्गदेनले राज्यका प्रमुख 3 अङ्गका बीचमा हुनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको उल्लेख गर्दै जनताको सरकार भएको अनुभूति गर्न नपाएको उल्लेख गरे। उनले भने अहिले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण गम्भीर सङ्कटतर्फ उन्मुख छ। मुलुकका 3 प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको छ। वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिडीको रूपमा प्रयोग गर्ने आलो काँचो व्यवहारका कारण हाम्रो वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबलिन पुगेको छ र नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। अध्यक्ष लिङ्गदेनले देशको प्रमुख राजनीतिक दल र नेताप्रति जनताको विश्वास मर्दै गएको जिकिर गरे। देशलाई कम्युनिस्ट र काङ्ग्रेसको विकल्प आवश्यक भएको भन्दै उनले कम्युनिस्ट र काङ्ग्रेसको विकल्प राप्रपा मात्रै भएको दाबी समेत गरे। उनले राप्रपालाई आगामी दिनमा निर्णायक र अग्रणी शक्तिको रूपमा स्थापित गर्न राष्ट्रिय आवश्यकता भएको बताएका छन्। उनले भने कम्युनिस्ट र काङ्ग्रेसको वैचारिक मार्गचित्रको विकल्प देशलाई आवश्यक छ र त्यसको नेतृत्व राप्रपाले मात्रै गर्न सक्छ। युक्रेन र रसिया बीचको युद्ध चर्किँदै जाँदा यसको असर कच्चा तेलको मूल्यमा पनि देखा परेको छ। मङ्गलबार एकै दिन झन्डै 4% बढेर ब्रेन्ट कच्चा तेलको मूल्य 11 वर्ष यताकै उच्च बिन्दुमा पुगेको oilprice.com ले जनाएको छ। मङ्गलबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 109.6 सेन्ट डलर पुगेको छ, जुन 1 मार्च 2011 को भन्दा 1.2 डलरले कम हो। सो दिन प्रति ब्यारेल ब्रेन्ट कच्चा तेलको मूल्य डलर 110.4 सेन्ट थियो। युद्धका कारण विभिन्न देशले रसियामाथिको प्रतिबन्ध बढाउँदै लगेपछि रसियाबाट निर्यात हुने कच्चा तेल र ग्यासको आपूर्ति श्रृङ्खलामा असर पर्ने अनुमान गरिएको छ। आउँदो चैतको 18 गतेदेखि 20 गतेसम्म तेस्रो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2022 आयोजना हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रणालीको संयुक्त आयोजनामा नेपालको जलविद्युतको बजारीकरण भन्ने नाराका साथ काठमाडौँको भेकुटी मण्डपमा एक्सपो आयोजना हुन लागेको हो। एक्सपोका लागि नेपालमा रहेको भारतीय राजदूतावासको समन्वय रहेको छ भने बेलायती राजदूतावास र क्यानाडियन हाई कमिसन कन्ट्री पार्टनर रहनेछ। भारतीय राजदूतावासको समन्वयमा एक्सपो आयोजना हुँदा नेपाल र भारतका ऊर्जा सम्बन्ध व्यक्ति संस्थाका बीच पारस्परिक सहकार्यमा समेत सहजता आउने इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले बताउनुभयो। जलविद्युतको बजार विस्तारका साथै भारतीय लगानीमा सहकार्यको अवसर पनि एक्सपोले उजागर गर्ने उहाँको भनाइ छ। नेपालमा जलविद्युत तथा ऊर्जा क्षेत्रमा अभूतपूर्व क्रियाकलापसँगै ऊर्जा उत्पादनको वर्तमान अवस्थालाई थप तीव्रता दिने सरकारले अघि सारेको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यमा टेवा पुर्याउने लगायतका उद्देश्यसहित आयोजना हुने हिमालयन हाइड्रो एक्सपो 2022 ले ऊर्जा क्षेत्रमा एउटा फरक आयाम दिने आयोजकको अपेक्षा रहेको छ। एक्सपोमा जलविद्युत प्रवर्धक उत्पादक, इक्विपमेन्ट्स सप्लायर्स, टर्बाइन उत्पादक, लगानीकर्ता, बैंक, बीमा लगायत जलविद्युतमा नयाँ प्रविधि र निर्माणसँग सम्बन्धित 100 भन्दा बढी स्टल रहनेछन्। विद्युतीय सवारी साधनको र्याली पनि एक्सपोको विशेष आकर्षण बन्ने आयोजकको भनाइरहेको छ। यसका साथै एक्सपो अवलोकनका लागि आएका इच्छुक अवलोकनकर्ताहरूलाई हेलिकप्टर मार्फत हाइड्रो पावर आयोजनाहरूको भ्रमण गराउने व्यवस्थाका साथै भर्चुअल रियालिटी टुरको व्यवस्था गरिएको अर्को संयोजक संस्था एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रणालीका प्रबन्धक निर्देशक विजय सागर प्रधानले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालबाट चोरी लगायत विभिन्न कारणबाट विदेश पुर्याइएका मूर्तिहरू फिर्ता ल्याउन पहल भइरहेको बताउनु भएको छ। नेपालबाट हराई चोरी भई अमेरिका पुगेका 3 थान मूर्ति फिर्तालाई हिजो बुधबार सार्वजनिक गर्ने कार्यक्रममा मन्त्री आलेले नेपालबाट चोरी भएका वर्षौं पुराना मूर्तिहरू विभिन्न देश र त्यहाँका संग्रहालयमा रहेका भन्ने खबर आएकाले फिर्ता ल्याउन पहल भइरहेको
बताउनुभयो। उहाँले भन्नुभयो, चोरी वा अन्य कुनै कारणबाट हाम्रा देशका वर्षौं पुराना मूर्तिहरू विभिन्न देशमा रहेको खबर पाएका छौं। आवश्यक प्रमाणसहित परराष्ट्र मन्त्रालयको सहकार्य तथा इन्टरपोल मार्फत नेपाल ल्याउनेछौं। यस्तै मन्त्री आलेले नेपालबाट हराएका अन्य मूर्तिहरू फिर्ता ल्याउनका लागि परराष्ट्र मन्त्रालय, सञ्चारकर्मी तथा सरकारवाला निकायहरूलाई आवश्यक सहयोग र पहल गर्न समेत आग्रह गर्नुभयो। हिजो सार्वजनिक गरिएका 3वटा मूर्तिहरू 17औं शताब्दीको मल्लकालीन ध्यान मुद्रामा रहेको पस्तरको बुद्ध मूर्ति, 13औं शताब्दीको कलात्मक काष्ठ तोरण मूर्ति र 14औं शताब्दीको उडिरहेको गन्धर्वको आकृति कुँदिएको कष्टकला रहेका छन्। यो मूर्ति अमेरिकाको न्युयोर्कमा रहेको रुबियन म्युजियम अफ आर्टले फिर्ता गरेको हो। मूर्तिहरू आफ्नै खर्चमा नेपाल ल्याउनु भएकोमा मन्त्री आलेले रुबियन म्युजियम अफ आर्टका कार्यकारी निर्देशक डाक्टर जेरेट बिर्सगी र मिसेल बेनेट सिमोरोलालाई धन्यवाद दिनुभयो। यो म्युजियमले आफ्नै खर्चमा $20,000 ती मूर्तिहरू फिर्ता ल्याएको हो। नेपालबाट हराएका मूर्तिहरूमध्ये अहिलेसम्म बेलायतबाट 19 थान, अस्ट्रेलियाबाट 1 थान, अमेरिकाबाट 14 थान, तिब्बतबाट 28 थान, कोलकाताबाट 13 थान, जर्मनीबाट 1 थान फिर्ता भइसकेको पुरातत्व विभागले जनाएको छ। यस्तै अमेरिका, फ्रान्स र बेलायत, अस्ट्रेलिया लगायतका देशमा थप केही मूर्ति र कलात्मक वस्तुहरू रहेकाले फिर्ता ल्याउन कूटनीतिक पहल भइरहेको विभागले जनाएको छ। दुर्गम क्षेत्रबाट काठमाडौँ आएर बसेका विद्यार्थीहरूलाई सरकारले सहुलियतमा विद्युतीय चुलो उपलब्ध गराउने भएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले सूचना निकालेर नेपाली नागरिकताको प्रमाणपत्र र शिक्षण संस्थाको परिचय पत्र र सिफारिससहित निवेदन दिन भनेको छ। खाना पकाउने ग्यासको बढ्दो मूल्य वृद्धिबाट विद्यार्थीलाई राहत दिन र विद्युतीय चुलोको प्रबन्धनका लागि यस्तो कार्यक्रम ल्याइएको केन्द्रले जनाएको छ। आउँदो 25 गतेसम्म निवेदन दिन सकिनेछ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको वेबसाइटमा रहेको फारम भर्न पनि सूचनामा भनिएको छ। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती, सरस्वती र बोइज युनियन क्लबले विजयी सुरुवात गरेका छन्। ललितपुरको सातदोबटमा रहेको एन्फा मैदानमा हिजो बुधबार भएको पहिलो खेलमा श्री भगवतीले झम्सी खेल युथ क्लबलाई 3-1 गोलले हराएको थियो। श्री भगवतीका अनिल गुरुङ, रमेश राई र मिलन खड्काले 1-1 गोल गरे। झम्सी खेलका मनकुमार राईले 1 गोल फर्काए। त्यस्तै हिजो भएको दोस्रो खेलमा सरस्वती युथ क्लबले बाँसबारी क्लबलाई 3-1 गोलले नै हराएको छ। सरस्वतीका विक्रम बिसुन्खे, सृजल लामा र भूपेन्द्र शाहीले 1-1 गोल गरे। खेलको छैटौं मिनटमा विके राईले गोल गरी बाँसबारीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर बाँसबारीले अग्रता जोगाउन नसक्दा पराजित भयो। हिजो भएको तेस्रो खेलमा बोइज युनियनले वीरगञ्ज युनाइटेडलाई 1-0ले पराजित गरेको छ। बोइज युनियनका मिलन लिम्बुले खेलको 64औं मिनटमा गरेको गोल नै निर्णायक भयो। बचको जितसँगै श्री भगवती, सरस्वती र बोइज युनियनले 3 अङ्क जोडेका छन्। लिगमा आज बिहिबार पनि 3 खेल हुनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा हिजोदेखि सुरु भएको लिगमा 14 क्लब सहभागी छन्। सहभागी क्लबले सिंगल राउन्ड रोबिन लिगका आधारमा खेलेछन्। अङ्क तालिकामा शीर्ष हुने 2 टोली ए डिभिजनमा बढुवा हुनेछन् भने पुछारका 2 टोली सी डिभिजनमा घटुवा हुनेछन्। लिग आउँदो चैत 27 गते सकिनेछ। बी डिभिजन च्याम्पियन टोलीले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।